मृतकहरूको विषयमा अलिकति सोच्ने गर्छौँ है, मृतकहरू कहाँ छन् भनेर क्या, मरेका मानिसहरू अहिलेसम्म जति पनि मानिसहरू मरे अथवा भविष्यमा मर्ने छन् कहाँ छन् भनेर हामी सोच्ने गर्छौँ। र यहाँ चाहिँ मैले तिनवटा कलरको रेखाहरू बनाएको छु, तल हेर्नुहोस् तपाईँले कालो कालो रेखा बनाएको छु मैले हो, ठिक छ म फेरि बनाउँछु है, यहाँ चाहिँ कालो रेखा बनाएको छु। यसले चाहिँ सम्पूर्ण रूपमा अविश्वासीहरूलाई जनाउँछ है, अविश्वासीहरू मृतक अविश्वासीहरू आदमदेखि लिएर अन्तिमसम्म अथवा हजार वर्ष राज श्वेत सिंहासनको न्यायभन्दा अगाडिसम्म भनौँ न है, आदमदेखि लिएर सेतो सिंहासनको न्यायभन्दा अगाडिसम्म जति पनि अविश्वासीहरू मरेका छन् उनीहरू कहाँ हुन्छन्, उनीहरू हेडिजमा, हेडिज अथवा यसलाई हामी नेपालीमा पाताल पनि भन्न सक्छौँ है, पातालमा छन्। ध्यान दिनुहोस् है, आदमदेखि लिएर श्वेत सिंहासनको न्यायभन्दा अगाडिसम्म जति पनि अविश्वासीहरू मरेका छन् अथवा मर्छन् उनीहरू कहाँ हुन्छन्, उनीहरू पाताल हेडिजमा हुन्छन्। उनीहरू अहिलेसम्म उनीहरू आगोको झिलमा गएका छैनन्, श्वेत सिंहासनको न्यायभन्दा अगाडि उनीहरू आगोको झिलमा जाँदैनन्। अर्को, अब जति पनि विश्वासीहरू मरेका छन् हामी हेरौँ, आदमदेखि लिएर ख्रिस्ट येशूको पहिलो आगमन है, क्रुसको मृत्यु, ल क्रुसको मृत्युसम्म जति पनि विश्वासीहरू मरेका थिए उनीहरू कहाँ थिए, प्याराडाइज। यसलाई अब्राहमको काख पनि भनिएको छ है, अब्राहमको काख अथवा अब्राहमको छाती भन्ने पनि नाम दिएको छ यसलाई, अब्राहमको काख अथवा अब्राहमको छाती भन्ने नाम पनि यसलाई दिएको छ, प्याराडाइज। तर जब येशु ख्रिस्टको आगमन भयो अथवा जब येशु ख्रिस्ट आउनुभयो र उहाँ क्रुसमा मर्नुभयो, त्यसपछि अब उहाँले के गर्नुभयो, प्याराडाइजलाई स्वर्गमा सारिदिनु भएको छ। अब उसो त्यहाँ स्वर्ग र प्याराडाइज भन्ने अलग अलग ठाउँ छैन, तर अझै पनि के छ, पाताल र आगोको झिल भन्ने अलग अलग ठाउँहरू छन् है, अहिलेसम्म पनि पाताल र आगोको झिल भन्ने अलग अलग ठाउँहरू छन्, तर येशु ख्रिस्ट आउनु भएपछि के छैन, प्याराडाइज र स्वर्ग भन्ने अलग अलग ठाउँ छैन। अब प्याराडाइज र स्वर्ग के छ, एक भएको छ है, एउटै भएको छ। अब उसो ख्रिस्ट येशुको आगमनपछि जति पनि विश्वासीहरू मर्छन् अब उनीहरू कहाँ छन्, प्याराडाइजमा होइन, उनीहरू स्वर्गमा छन् है, उनीहरू स्वर्गमा छन्। यो भयो मरेका विश्वासी र अविश्वासीहरूको विवरण। अब उनीहरूको बौरी उठाएको विषयमा एकचोटि हेरौँ सरसर्दी, अनि त्यसपछि हामी हजार वर्षमा जानेछौँ। यो पनि के हुन्छ हुन्छ अब विश्वासीहरूको बौरी उठाएको विषयमा हेरौँ। पहिला मैले तपाईँलाई अस्तिको कक्षामा पनि भनेको थिएँ, त्यहाँ अलग अलग बौरी उठाएका समयहरू छन्, अलग अलग समयहरू छन् बौरी उठाएका। जति पनि विश्वासीहरू मण्डली युगको सुरुवातदेखि ऱ्याप्चरसम्म, ऱ्याप्चर है, यो ऱ्याप्चर, यो ऱ्याप्चरको साइन हो ल, यहाँ ऱ्याप्चर लेखिदिन्छु ल, ऱ्याप्चर मण्डलीको जन्म, जति पनि विश्वासीहरू मण्डलीको सुरुवात भएदेखि ऱ्याप्चरसम्म मरेका छन् उनीहरूको बौरी उठाइ कहिले हुन्छ, ऱ्याप्चरको समयमा, जब येशु ख्रिस्ट बादलमा आउनुहुन्छ उनीहरूले के गर्छन्, उनीहरूले महिमित शरीर प्राप्त गर्छन्, चाहे उनीहरू मरेका हुन् या जीवित हुन्, मरेकाहरू उनीहरूले महिमित शरीर प्राप्त गर्छन् र उनीहरू बौरी उठेर येशु ख्रिस्टलाई बादलमा भेट्न जान्छन्, जीवितहरू के हुन्छ, उनीहरूको शरीर परिवर्तन हुन्छ र उनीहरू महिमित शरीरमा येशु ख्रिस्टलाई बादलमा भेट्न जान्छन्। क्लियर छ, यो के हो, यो पहिलो बौरी उठाइ, यो पहिलो बौरी उठाइ हो। त्यसपछि दोस्रो बौरी उठाइ कहिले हुन्छ, दोस्रो आगमनको समयमा, जब येशु ख्रिस्ट हजार वर्ष राज्य गर्नको निम्ति भनेर यस पृथ्वीमा आउनुहुन्छ अथवा जब महासङ्कटको अन्तिममा येशु ख्रिस्टको आगमन हुन्छ, त्यो समयमा के हुन्छ, दोस्रो बौरी उठाइ हुन्छ। कसको, जति पनि विश्वासीहरू आदमको समयदेखि लिएर येशु ख्रिस्टको पहिलो आगमन, क्रुसको मृत्युसम्म मरेका छन्। ध्यान दिनुहोस् है यसलाई, जति पनि विश्वासीहरू आदमदेखि लिएर येशु ख्रिस्टको क्रुसको मृत्युसम्म जति पनि विश्वासीहरू मरेका छन् ती विश्वासीहरू प्लस सात वर्षे महासङ्कटमा जति पनि विश्वासीहरू मरेका छन्, शहीद भएका छन्, यी व्यक्तिहरूको बौरी उठाइ कहिले हुन्छ, दोस्रो आगमनको समयमा। यो
दोस्रो बाउरी उठाए है, यो दोस्रो बाउरी उठाए, त्यसपछि अन्तिम बाउरी उठाए। अब यो अन्तिम बाउरी उठाए चाहिँ के हो, आदमदेखि लिएर श्वेत सिंहासनको न्यायसम्म जति पनि अविश्वासीहरू मरेका छन् तिनीहरूको बाउरी उठाए कहिले हुन्छ, हजार वर्ष राज्यपछि श्वेत सिंहासनको, यसलाई श्वेत सिंहासनको न्याय भनौँ ल, श्वेत सिंहासनको न्यायको समयमा। त्यहाँ तपाईँले अघि तपाईँले पढ्नु भएन होइन, त्यहाँ सेतो सिंहासनको न्यायको विषयमा त्यहाँ भनेको छ नि, पृथ्वीले आफूमा भएका मृतकहरूलाई दिन्छ, समुद्रले दिन्छ, हावाले दिन्छ भनेछ नि होइन, त्यहाँ सबै मृतकहरू चाहिँ के हुन्छ, त्यहाँ बौरी उठ्छन्। उनीहरूले के गर्छन्, उनीहरूले एउटा अविनाशी शरीर पाउँछन्, महिमित होइन, विश्वासीहरूले महिमित शरीर पाउँछन् केको निम्ति, अनन्तसम्म परमेश्वरसँग रहनको निम्ति भने, अब अविश्वासीहरूले चाहिँ एउटा अविनाशी नाश नहुने नमर्ने शरीर पाउँछन् तर अनन्त कष्टको निम्ति, त्यो शरीरमा उनीहरूले के गर्नुपर्छ, अनन्तसम्मको निम्ति कष्ट भोगिरहनुपर्छ। हुन्छ, अब हामी हजार वर्ष राज्यमा जाउँ है त, तयार हुनुहुन्छ तपाईँहरू? हजुर, हजार वर्षपछि चाहिँ अविश्वासीहरूको बौरी उठाइ हुन्छ। हजार वर्ष राज्य, हजार वर्ष राज्यलाई विभिन्न नामहरू दिएका छन्, तपाईँले लेख्न सक्नुहुन्छ, हजार वर्ष राज्यलाई विभिन्न नामहरू दिएका छन्, जसलाई पहिलो नाम हिब्रू 2:5 भन्छ, आउनेवाला युग, आउनेवाला युग, हिब्रू 2:5, आउनेवाला युग, आउनेवाला युग, हिब्रू 2:5, द किङडम, माफ गर्नुहोस्, परमेश्वरको राज्य वा स्वर्गको राज्य, परमेश्वरको राज्य वा स्वर्गको राज्य, हजुर 2 परमेश्वरको राज्य वा स्वर्गको राज्य, भयो, मत्ती 5:4, मर्कुस 1:14, मत्ती 5:4, मर्कुस 1:14, नवीकरण अथवा पूर्ण स्थापना, नवीकरण अथवा पूर्ण स्थापना, नवीकरण अथवा पूर्ण स्थापना, मत्ती 19:28, मत्ती 19:28, सबात विश्राम, सबात विश्राम, सबात विश्राम, सबात वा विश्राम, हिब्रू 4, हिब्रू 4 र यसलाई मसीहको युग अथवा ख्रिस्टको हजार वर्ष राज्य पनि भनिन्छ, हामीले धेरै जसो प्रचलित नाम चाहिँ यो हो, मसीहको युग वा ख्रिस्टको हजार वर्ष राज्य। र जब हामी बाइबलमा हजार वर्ष राज्य भन्ने शब्द पाउँछौँ भने यो चाहिँ वास्तवमै अक्षरस हजार वर्ष राज्य हो, अर्थात् हजार वर्षसम्म हुने राज्य हो। धेरै व्यक्तिहरूले भन्दछन् कि यो चाहिँ आलङ्कारिक हो, हजार वर्ष भनेको चाहिँ एउटा आलङ्कारिक समय मात्र हो, हजार वर्षै हुँदैन भनेर पनि उनीहरूले भन्ने गर्छन्। तर जब हामी प्रकाशको पुस्तकमा हेर्छौँ भने त्यहाँ धेरै यस्ता नम्बरहरू होइन, धेरै यस्ता सङ्ख्याहरू दिएका छन् जुन चाहिँ वास्तवमै अक्षरस त्यति नै हुन्छ। जस्तै उदाहरणको निम्ति 12 12,000 चुनिएर कतिजना चुनिनेछन्, 144,000, यो अक्षरस हो। त्यस्तै 7 महासङ्कट हुन्छ, त्यहाँ पनि 7 ठ्याक्कै एकदमै त्यो आलङ्कारिक रूपमा भनिएको छैन, त्यहाँ अक्षरस रूपमा भनिएको छ, र त्यो 7 पनि 3.5 वर्षमा बाँडेको हामी देख्दछौँ। त्यही अनुसार हजार वर्ष राज्य पनि के हो, अक्षरस हजार वर्ष राज्य हो, अक्षरस हजार वर्ष राज्य हो। र अघि मैले देखाएको चार्ट तपाईँहरू मलाई लाग्छ धेरैजनासँग छ, तपाईँहरूले एकचोटि त्यसलाई पनि गएर अध्ययन गर्नुहोस्, र जोसँग छैन शनिबार मसँग लिनुहोस् ल, शनिबार। अनि हजार वर्ष राज्य हुनुको हुनको निम्ति केही कारणहरू लेख्नुहोस्, हजार वर्ष राज्य हुनुको केही कारणहरू, 1, सन्तहरू, परमेश्वरका सन्तहरूलाई इनाम दिनको निम्ति, परमेश्वरलाई परमेश्वरका सन्तहरूलाई इनाम दिनको निम्ति के हुन्छ, हजार वर्ष राज्य हुन्छ।
परमेश्वरका सन्तहरूलाई इनाम दिनको निम्ति हजार वर्षे राज्य हुन्छ। भजन 58:11, भजन 58:11, भजन 58:11, मत्ती 16:27, मत्ती 16:27 भयो। दोस्रो कारण, सृष्टिलाई आफ्नो पतित अवस्थाबाट पूर्ण स्वर्गीय अवस्थामा फर्काउनको निम्ति, पृथ्वी सृष्टिलाई आफ्नो पतित अवस्थाबाट पूर्ण स्वर्गीय अवस्थामा फर्काउनको निम्ति, सृष्टिलाई आफ्नो पतित अवस्थाबाट पूर्ण स्वर्गीय अवस्थामा फर्काउनको निम्ति, रोमी 8:19-22, रोमी 8:19-22, हामी रोमी 8:19-22 हेर्छौँ भने त्यहाँ भनेको छ नि, आदमको कारणले सम्पूर्ण जनावर पशुहरूमाथि, सम्पूर्ण भूमिमाथि, सम्पूर्ण कुरामाथि के भएको छ, श्राप परेको छ। र त्यो श्रापलाई अब उल्टाउनको निम्ति चाहिँ हजार वर्ष राज्य हुन आवश्यक छ। र जब हजार वर्ष राज्य हुन्छ भने हामी त्यहाँ देख्न सक्छौँ, त्यहाँ भनिएको छ बाइबलमा, हामी धेरै ठाउँमा हामी पाउन सक्छौँ कि सिंह र थुमा चाहिँ एकसाथ खेल्छन् हजार वर्ष राज्यमा। सिंहले पनि के गर्दैन, सिंह पनि एक हिसाबले के भन्ने त्यसलाई खतरनाक हुँदैन क्या, अनि सर्प र बच्चासँगै खेल्ने छन्। यो कुरा चाहिँ कहिले पुरा हुन्छ, हजार वर्ष राज्यमा, यो कुरा चाहिँ हजार वर्ष राज्यमा पुरा हुनेछ। र हजार वर्ष राज्यमा पापको सामर्थ्य घटाइनेछ, पापको सामर्थ्य हुँदैन, मानिसहरूले भनौँ अहिले जसरी मानिसहरू बाध्य भएर, एक हिसाबले बाध्य भएर पाप गर्नुपर्छ, त्यो किसिमको कुराहरू त्यहाँ हुँदैन। र त्यहाँ चाहिँ सिद्ध राज्य हुन्छ, सिद्ध शान्ति हुन्छ, धेरै कुराहरू त्यहाँ हुन्छ, हामी त्यसको विषयमा अहिले हेर्नेछौँ के हुन्छ हजार वर्ष राज्यमा। त्यसपछि तेस्रो बुदा लेख्नुहोस्, यो कुरा प्रमाणित गर्नको निम्ति कि मानिसहरूले शान्ति जान्नको निम्ति, मानिसहरूले शान्ति के हो भनेर जान्नको निम्ति परमेश्वरको शासन आवश्यक छ, परमेश्वरको शासन आवश्यक छ। यो कुरा प्रमाणित गर्न कि मानिसहरूले शान्ति के हो भनेर जान्नको निम्ति परमेश्वरको शासन हुन आवश्यक छ, परमेश्वरको शासन हुन आवश्यक छ। यसैया 9:6, यसैया 9:6 हामी त्यहाँ देख्दछौँ होइन, एउटा बालकको जन्म हुनेछ र उसले आफ्नो शासन उसको काँधमा हुनेछ र उसले के गर्नेछ, शान्ति, उसले जुन शान्ति त्यहाँ उत्पादन गर्नेछ त्यसको अन्त्य कहिले पनि हुँदैन भनेर त्यहाँ बताइएको छ। तपाईँहरूले त्यो अध्याय त्यो पद पढ्न सक्नुहुन्छ। र हजार वर्ष राज्यको विषयमा थाहा पाउनुपर्ने मुख्य कुराहरू, हजार वर्ष राज्यको विषयमा थाहा पाउनुपर्ने मुख्य कुराहरू, ख्रिस्ट चाहिँ हजार वर्ष राज्यमा राजा हुनुहुनेछ, ख्रिस्ट चाहिँ हजार वर्ष राज्यमा उहाँ चाहिँ राजा हुनुहुनेछ, ख्रिस्ट चाहिँ हजार वर्ष राज्यमा राजा हुनुहुनेछ, उहाँले स्वर्गीय हेडक्वार्टर अब त्यसलाई के भन्ने नेपाली मलाई आउँदैन होला, त्यही भएर हेडक्वार्टर भने मैले प्रधान, स्वर्गीय प्रधान कार्यालयबाट पृथ्वीमा भएको प्रधान कार्यालयमाथि के गर्नुहुन्छ, शासन गर्नुहुन्छ, स्वर्गीय प्रधान कार्यालयबाट पृथ्वीमा भएको प्रधान कार्यालयमाथि शासन गर्नुहुन्छ। भयो। दोस्रो, ख्रिस्टले हजार वर्ष राज्यमा, ख्रिस्ट चाहिँ राजा हुनुहुनेछ, हजुर, मुख्य कुराहरू थाहा पाउनुपर्ने मुख्य कुराहरू, हजार वर्ष राज्यको विषयमा थाहा पाउनुपर्ने मुख्य कुराहरू। दोस्रोमा जाउँ। भयो। यरुसलेम सम्पूर्ण राष्ट्रहरूको प्रधान हुनेछ, अर्थात् सम्पूर्ण राष्ट्रहरूको राजधानी चाहिँ यरुसलेम हुनेछ, सम्पूर्ण राष्ट्रहरूको हुनेछ, र यरुसलेममा नै आराधनाहरू हुनेछ, अर्थात् मन्दिर चाहिँ यरुसलेममा हुनेछ, आराधनाको निम्ति सबैजना यरुसलेममा आउनु पर्नेछ, आराधनाको निम्ति
सबैजना यरुशलेममा आउनु पर्नेछ, ठिक छ? आराधनाको निम्ति सम्पूर्ण संसार चाहिँ यरुशलेममा आउनु पर्ने हुन्छ। यरुशलेम चाहिँ सम्पूर्ण संसारको राजधानी हुनेछ। त्योभित्र पनि भित्री बुदाहरू छन् है, दुई नम्बरको बुदाभित्र अरू बुदाहरू छन्। क ख ग घ लेख्न सक्नुहुन्छ ल, क दुईको क म भनौँ क को महिमित मन्दिर बनाइनेछ, त्यो चाहिँ यरुशलेममा हुनेछ, जसलाई हजार वर्षीय राज्यको मन्दिर भनिन्छ अथवा राज्यको मन्दिर पनि भनिन्छ, जसलाई हजार वर्षीय राज्यको मन्दिर भनिन्छ। मन्दिर महिमित मन्दिर चाहिँ यरुशलेममा निर्माण हुनेछ। लेख्नु त्यो लेख्नु पर्ने अहिले लेख्नु। महिमित मन्दिर चाहिँ यरुशलेममा निर्माण हुनेछ। एउटा क्षेत्र हुनेछ जसलाई पवित्र पवित्र क्षेत्र भनिन्छ, एउटा क्षेत्र हुन्छ जसलाई पवित्र क्षेत्र भनिनेछ। हजुर खमा, एउटा क्षेत्र हुन्छ जसलाई पवित्र क्षेत्र भनिन्छ। हजुर दुईकै ख, जसको लम्बाइ चौडाइ र उचाइ 34 मिल हुन्छ। 34 मिल लम्बाइ, 34 मिल उचाइ र 34 मिल चौडाइ, 34 मिल बुझा है, लेख्नुहोस् है, अझै अझै थप्नुहोस् है। यो चाहिँ अलौकिक शासनको हेडक्वार्टर हुन्छ, प्रधान कार्यालय हुन्छ। यो प्रधान कार्यालय अघि मैले भनेको थिएँ नि प्रधान कार्यालयको विषयमा, प्रधान कार्यालयको लम्बाइ उचाइ चौडाइ तपाईँलाई मैले बताइसकेँ। यो चाहिँ अलौकिक शासनको प्रधान कार्यालय हुन्छ र ख्रिस्टले दाउदको सिंहासन ओगट्नुहुनेछ अथवा दाउदको सिंहासनमा चाहिँ ख्रिस्टले राज्य गर्नुहुनेछ। यो खनमकै बुझा है सबै, दाउदको सिंहासनमा ख्रिस्टले राज्य गर्नुहुनेछ। भयो गमा छ ग ग दाउद चाहिँ हजार वर्ष राज्यमा राजकुमार हुनेछन् अथवा युवराज पनि भन्छौँ नि हामी, युवराज। दाउद चाहिँ हजार वर्ष राज्यको राजकुमार अथवा युवराज हुनेछन्। इजरायल चाहिँ महत्त्वपूर्ण राष्ट्र हुनेछ जुन 12 भागमा 12 कुलको निम्ति बाँडिएको हुन्छ। इजरायल चाहिँ महत्त्वपूर्ण राज्य हुनेछ जुन 12 भागमा 12 कुलको निम्ति बाँडिएको हुन्छ। इजरायल चाहिँ महत्त्वपूर्ण राष्ट्र हुनेछ जुन 12 भागमा 12 कुलको निम्ति बाँडिएको हुन्छ। अरू सबै अन्य जाति राष्ट्रहरूले परमेश्वरले दिनुभएको राजाहरू र शासकहरूसँग राज्य गर्नेछन्। अरू सबै अन्य जाति राष्ट्रहरूले परमेश्वरले तोक्नु भएको राजाहरू र शासकहरूसँग राज्य गर्नेछन्। अन्य सबै अन्य जाति राष्ट्रहरूले परमेश्वरले नियुक्त गर्नुभएको राजाहरू र शासकहरूसँग राज्य गर्नेछन्।
यसको निम्ति म एउटा ऊ बनाइदिन्छु ल, नक्सा बनाइदिन्छु, तपाईँले पछि सार्न सक्नुहुन्छ, बनाइदिनु। अन्य सबै अन्य जाति राष्ट्रहरूले परमेश्वरले नियुक्त गर्नुभएको अथवा तोकिदिनु भएको राजाहरू र शासकहरूसँग राज्य गर्नेछ। म एउटा यहाँ नक्सा बनाउँछु, नक्सा जस्तो के बनाउनु, नक्सा बनाउँ, जे बनाउँ, चित्र बनाउँछु, त्यसलाई तपाईँले सार्नुहोस् है त पछि। राजा ख्रिस्ट होइन, अब ख्रिस्टको अधीनमा यो हाम्रामा दाउद के छन्, राजकुमार युवराज, राम्रो होला है युवराज। त्यसपछि दाउदको मुनि 12 प्रेरितहरू, त्यसपछि राजकुमारहरू, त्यसपछि न्याय, इजरायल लास्टमा अन्य जाति हङ्गा मण्डली र महासङ्कष्ट का सन्तहरू, राजाहरू यस्तो हुनेछ है, हजार वर्ष राज्यमा शासन प्रणाली भनौँ न, एकचोटि भन्यौँ भन्नुहोस्। राजा ख्रिस्ट हुनुहुनेछ, ख्रिस्ट चाहिँ सम्पूर्ण हजार वर्ष शासनको राजा चाहिँ ख्रिस्ट हुनुहुनेछ, र ख्रिस्टको मुनि यहुदीतर्फ दाउद युवराज हुनेछन्, दाउद युवराज हुनेछन्, र दाउदको अधीनमा अथवा दाउद मुनि 12 प्रेरितहरूले शासन गर्नेछन्। 12 प्रेरितहरू हामीलाई थाहा छ, पत्रोस, युहन्ना, याकुब, मलाई सबै नाम याद छैन, उनीहरू त्यतातिर बस्नु होला, न्यायकर्ता सल्लाहकार। अनि त्यसपछि राजकुमार, हजुर, अगमवक्ताहरू अगाडि हो नि त, र अब यहाँ प्रेरित छ, अब यो पनि एकजना विद्वानले बनाउनु भएको चाटो, अब उहाँले गरेर बनाउनु भएको, हजुर भन्नुहोस् न, बाइबलिएको पनि दिन्छु, पक्नु न। अनि त्यसपछि 12 प्रेरितहरूपछि राजकुमारहरू हुन्छन्, राजकुमारहरूपछि न्यायकर्ताहरू र सल्लाहकारहरू, र त्यसपछि अन्तिममा इजरायल, र अन्तिममा इजरायल हुन्छ। अनि त्यसपछि अन्य जातितर्फ मण्डली र महासङ्कष्टका सन्तहरू, मण्डली र महासङ्कष्टका सन्तहरू, अनि त्यसपछि राजाहरू हुनेछन्, अनि त्यसपछि अन्य जाति राष्ट्रहरू, त्यसपछि अन्य जाति राष्ट्रहरू, अन्य जाति मण्डली
अन्य जातितर्फ मण्डली र महासङ्घको सुधार त्यहाँ सत्ताहरू त्यसपछि त्योभन्दा मुनि राजाहरू हुन्छ ठिक छ अनि त्यसपछि अन्य जाति राष्ट्रहरू यो चाहिँ एकजना विद्वानले बनाउनु भएको के अरे के भन्छ यसलाई चार्ट हो होइन जसको नाम चाहिँ डक्टर ग्रिट पेन्टिकोस्ट हो उहाँले बनाउनु भएको हो र उहाँले धेरै अध्ययन गरेर बनाउनु भएको अब यसको निम्ति खासै बाइबलीय पदहरू त दिएको छैन त्यसैले तपाईँले अब यो यसलाई मान्न पनि सक्नुहुन्छ नमान्न पनि सक्नुहुन्छ तर बाइबलले हामीलाई बताउँछ कि त्यहाँ चाहिँ जस्तै हामीलाई थाहा छ दाउद चाहिँ युवराज हुनेछन् त्यसपछि प्रेरितहरूले पनि शासन गर्छन् भन्ने कुराहरू हामीलाई थाहा छ अब यो तलमाथि के हुन्छ त्यो म भन्न सक्दिनँ होइन तर म चाहिँ यो कुरालाई मानिलिन्छु म चाहिँ मानिलिएको छु यो एकजना एकदम असल लेखक हुन् यिनी डक्टर ग्रिट पेन्टिकोस्ट त्यसैले मैले यो कुराहरू तपाईँलाई दिएको अब तपाईँहरूले स्वीकार गर्नुहोस् नगर्नुहोस् है यो तपाईँहरूमा भर पर्छ यसले कुनै पनि फरक पार्दैन यो सैद्धान्तिक कुरा होइन यो सैद्धान्तिक कुरा होइन ठिक छ म हेर्छु मैले पाएँ भने दिउँला तपाईँहरूलाई है त ठिक छ हुन्छ यसको विषयमा हामी धेरै उ नगरौँ यो जस्ट साधारण कुरा त्यसपछि अब हजार वर्ष राज्यमा के हुन्छ हामी हेरौँ हजार वर्ष राज्यमा परमेश्वरको स्वभाव प्रकट हुनेछ परमेश्वरको स्वभाव प्रकट हुनेछ जस्तै हजार वर्ष राज्यमा शान्ति हुनेछ साँचो शान्ति आनन्द हुनेछ आनन्द हामी परमेश्वरको पवित्रतालाई पनि हजार वर्ष राज्यमा देख्नेछौँ हजुर परमेश्वरको स्वभावहरू म बताउँदैछु कुन कुन स्वभावहरू हजार वर्ष राज्यमा प्रकट हुन्छ मतलब प्रष्ट रूपमा हामी देख्छौँ शान्ति आनन्द पवित्रता महिमा सान्त्वना पवित्रता महिमा सान्त्वना न्याय न्याय सम्पूर्ण ज्ञान सम्पूर्ण ज्ञान भयो र त्यसपछि अघि मैले भन्दै थिएँ कि हजार वर्ष राज्यमा चाहिँ श्राप हटाइनेछ जुन श्राप आदमको कारणले आएको थियो त्यो श्राप चाहिँ हटाइनेछ यसको निम्ति एसैया 65:17-25 पद तपाईँले लेख्न सक्नुहुन्छ एसैया 65:17-25 श्राप हटाइनेछ भयो एसैया 65:17-25 त्यसपछि हामीले अघि हेर्दै थियौँ कि महासङ्कटमा जति पनि व्यक्तिहरू जीवित हुन्छन् जति पनि विश्वासीहरू छन् उनीहरू के हुन्छन् जीवितै के गर्छन् हजार वर्ष राज्यमा प्रवेश गर्छन् र उनीहरूले के गर्छन् त्यहाँ सन्तान पनि उत्पादन गर्नेछन् तपाईँले लेख्न सक्नुहुन्छ जीवित मानिसहरूले चाहिँ सन्तानहरू उत्पादन गर्नेछन् तपाईँले अघि मैले तपाईँलाई पढ्न दिएको खण्ड पढ्नु भएको थियो नि होइन त्यसमा तपाईँले पाउनुभयो उनीहरूले सन्तान उत्पादन गर्छन् भन्ने कुरा प्रकाशको पुस्तकको खण्डमा पाउनु भएन तपाईँ ध्यान दिएर पढ्नु भएन तपाईँले अर्कोले पढ्नु भएन सन्तान उत्पादन गर्नेछ कसैले पाउनु भएन तपाईँहरूमा त कतिजना राम्रोसित पढ्नुभयो अघि मैले दिएको खण्ड एकजना मात्र पढ्नुभयो ठिक छ म तपाईँलाई पद दिन्छु है त त्यसो भए कहाँ छ एकैछिन पाउँछु आठ नौ पढ्नुहोस् त बिसको आठ नौ अनि पृथ्वीका चारै कुनामा भएका जातिहरूलाई गो र मागो मागोलाई लडाइँका लागि भेला गर्नलाई त्यो धोका
धोका दिन निस्केर जानेछ यिनीहरूको संख्या समुद्रको सातदेखि म पढ्छु तपाईँहरूले मसँगै पढ्न सक्नुहुन्छ अनि हजार वर्ष बितेपछि सैतान त्यो कैदबाट छोडिनेछ अनि पृथ्वीका चारै कुनामा भएका जातिहरूलाई गोग र मागुकलाई लडाइँका लागि भेला गर्नलाई त्यो धोका दिन निस्केर जानेछ तिनीहरूको सङ्ख्या समुद्रको बालुवा सरह हुन्छ नजन्मिकन कसरी समुद्रको बालुवा सरह त्यसो जन्माइले जन्मे भन्ने पनि पाउनुपर्छ भन्ने छैन ठिक छ बुझिन्छ नि होइन सैतानले भड्काउँछ क्या अर्थात् त्यहाँ कस्तो हुन्छ भने जब हजार वर्ष राज्यमा छिरे जो व्यक्तिहरू छिर्छ उनीहरू हो विश्वासी हुन् हो उनीहरू विश्वासी थिए अविश्वासीहरू हजार वर्ष राज्यमा छिर्न सक्दैन तर अब यहाँ चाहिँ सैतानले कसलाई भड्काउँछ विश्वासीहरूलाई त उसले भड्काउनु सक्दैन अब के हुन्छ त्यहाँ विश्वासीहरूले उनीहरू के गर्छन् सन्तान उत्पादन गर्छन् र ती सन्तानहरूसँग के हुन्छ हो त्यहाँ ख्रिस्टले राज्य गर्नुहुन्छ उनीहरूले ख्रिस्टलाई देखेका छन् तर पनि उनीहरूसित अझै पनि स्वतन्त्र इच्छा हुन्छ उनीहरूसित पापी स्वभाव हुन्छ उनीहरूले आफ्नो स्वतन्त्र इच्छा अनुसार ख्रिस्टलाई स्वीकार नगर्न पनि उनीहरूले सुन्न सक्छन् र ती व्यक्तिहरूलाई चाहिँ अब के गर्छ सैतानले भड्काउँछ र ख्रिस्टको विरुद्धमा उसले विद्रोह गर्दछ त्यसपछि त्यहाँ परिश्रमहरू पनि हुन्छ परिश्रम पनि हुन्छ अहिले क्लास सकेपछि हामी त्यो राम्रोसित पढाउँदा त्यो विषयमा धेरै नगरौँ अनि त्यसपछि त्यहाँ एउटै भाषा हुनेछ पनि भनिएको छ हजार वर्ष राज्यमा अब कुन भाषा हुन्छ थाहा छैन सायद हिब्रो भाषा हुन्छ अथवा नेपाली पनि हुनसक्छ प्रश्न गरौँ है नेपाली होस् भनेर अनि सबैजनाले एकसाथ एकतामा उनीहरूले आराधना गर्दैछन् त्यहाँ अलग अलग ठाउँ हुँदैन आराधना गर्नको निम्ति एउटै ठाउँ हुन्छ र हजार वर्ष राज्यका प्रजाहरू को हुन् त अथवा नागरिकहरू को हुन् र हजार वर्ष राज्यमा कसले शासन गर्छन् हजार वर्ष राज्यमा शासन गर्ने व्यक्तिहरूको विषयमा हामी प्रकाश 17 अध्यायको 14 पाउँछौँ र मत्ती 25 अध्यायमा र लुका 19 अध्यायमा प्रकाश 17 14 यी चाहिँ शासन गर्ने व्यक्तिहरू है मत्ती 25 र 19 हजुर यसमा तपाईँले शासन गर्ने र शासन गरिने अथवा के भन्ने नागरिकहरूको विषयमा दुवैको विषयमा तपाईँले पाउनुहुन्छ है त 19 हजुर लुका 19 अध्याय भयो र हजार वर्ष राज्यमा विश्वासीहरूले शासन गर्नेछ र केही विश्वासीहरू जसले चाहिँ अपवित्र जीवन जिउँछन् होइन जसले चाहिँ सांसारिक जीवन जिउँछन् सायद उनीहरूले राज्य गर्न पाउँदैन तर उनीहरू ख्रिस्टसँग हुनेछन् उनीहरूले राज्य चाहिँ गर्न पाउँदैन तर उनीहरू ख्रिस्टसँगै चाहिँ हुनेछन् यसको विषयमा हामी पहिलो कुरन्थी 6:9-11 पहिलो कुरन्थी 6:9-11 दोस्रो पत्रुस 2:7 यर्मिया 22:30 पाउँछौँ पहिलो कुरन्थी 6:9-11 दोस्रो पत्रुस 2:7 यर्मिया 22:30 र यसमा तपाईँले दोस्रो पत्रुस 1:5-11 थप्नुहोस् दोस्रो पत्रुस 5:1-5 हुन्छ अब फेरि हामी चार्टमा जाउँ अघि नै चार्ट यो मेटाइदिन्छ है साथीको साथमा सुन पछि नभए क्लासपछि मलाई अघि हामी कहाँ पुगेको थियौँ हामी महासङ्घ स्मल सिध्याए दोस्रो आगमनमा सिध्याएको थियौँ है अगाडिको क्लास हो दोस्रो आगमन यसो ख्रिस्टको दोस्रो आगमन भयो आगोको झिम्मा को फ्याँकिए
झुटा आगम वक्ता क्रिस विरोधी र झुटा आगम वक्ता आगोको झिलमा फ्याँकी अब शैतानलाई के गरियो शैतानलाई के गरिएको छ बाँधिएको छ बाँधिएर अगरपुरमा कति समयको लागि हजार वर्षसम्मको लागि राखिएको छ र हामीले हजार वर्षको विषयमा हेऱ्यौँ त्यहाँ छेउ चाहिँ बलिदानहरू पनि हुन्छन् हामीले अघि हेरिसक्यौँ मन्दिर छ मन्दिर भएपछि त्यहाँ बलिदानहरू हुन्छन् आराधनाहरू हुन्छन् र त्यो समयमा एकदम सिद्ध शासन हुन्छ तर पनि धेरै मानिसहरूले के गर्छन् त्यहाँ छेउ पाप गर्छन् र उनीहरूको न्याय कसले गर्नुहुन्छ ख्रिस्टले गर्नुहुन्छ सिधै अब त्यहाँ छेउ चाहिँ सिधै न्याय ख्रिस्टले गर्नुहुन्छ र ख्रिस्ट एकदम न्याय हुनुहुन्छ उहाँले एकदमै न्यायसम्मत रूपमा न्याय गर्नुहुन्छ र अन्तिममा अघि हामीले हेर्दैछौँ कि अन्तिममा अब हजार वर्ष राज्यको अन्तिममा के गरिन्छ शैतानलाई शैतानलाई छोडिन्छ होइन छोडेपछि उसले के गर्छ पृथ्वीमा बालुवा सर्व वृद्धि भएका मानिसहरूलाई उसले के गर्छ भड्काउँछ कसको विरुद्धमा ख्रिस्टको विरुद्धमा र उसले अन्तिम विद्रोह गर्छ र जब त्यहाँ अन्तिम विद्रोह हुन्छ त्यहाँ भनिएको छ स्वर्गबाट आगो खस्छ र ती सबै मानिसहरूलाई भस्म पार्छ र त्यसपछि अब के हुन्छ परमेश्वरले सरी ख्रिस्टले शैतानलाई के गर्नुहुन्छ आगोको झिलमा फ्याँक्नुहुन्छ पहिलो व्यक्तिहरू को थिए दोस्रो व्यक्ति को भयो शैतान भनेपछि अहिलेसम्म आगोको झिलमा अरू कोही पनि गएको छैन है दोस्रो व्यक्तिको छ शैतान अब त्यसपछि अब सेतु सिंहासनको विषयमा हामी बाइबलबाट हेरौँ तपाईँले मसित पढाउनुहोस् प्रकाश 20 अध्यायको 11 हामी पढौँ है त अनि मैले एउटा ठुलो सेतो सिंहासन र त्यसमाथि बस्नुहुनेलाई देखेँ जसको सामुबाट पृथ्वी र आकाश भागे अनि तिनीहरूका निम्ति कहीँ ठाउँ पाइएन अर्थात् अब यो सेतो सिंहासन पनि यहाँ कहाँ हुन्छ थाहा छैन शून्यतामा भनौँ न होइन त्यहाँ आकाश पनि भागिसकेको छ पृथ्वी पनि भागिसकेको छ आकाशमा पनि होइन पृथ्वीमा पनि होइन भनेपछि कतै न कतै अन्तरिक्षमा कतै न कतै यो न्याय हुन्छ अनि मैले दुवै साना र ठुला मरेकाहरूलाई परमेश्वरको सामु उभिरहेका देखेँ दुवै साना र ठुला मरेकाहरूलाई परमेश्वरको सामु उभिरहेको देखेँ अनि पुस्तकहरू खोलिए यहाँ पुस्तकहरू भनिएको छ है ध्यान दिनुहोस् भनेपछि एउटा मात्र होइन धेरै पुस्तकहरू छन् है एउटाभन्दा बढी पुस्तकहरू यहाँ छन् अनि पुस्तकहरू खोलिए अनि अर्को पुस्तक खोलियो फेरि अर्को पुस्तक पनि खोलियो यो चाहिँ के हो जीवनको पुस्तक हो र यो पुस्तकमा चाहिँ यो पुस्तकमा चाहिँ उद्धार पाएको व्यक्तिहरूको नाम हुँदैन है यो जीवनको पुस्तकमा के हुँदैन उद्धार पाएका व्यक्तिहरूको नाम हुँदैन उद्धार पाएका व्यक्तिहरूको नाम कहाँ हुन्छ थुमाको जीवनको पुस्तकमा थुमाको जीवनको पुस्तकमा यो चाहिँ जीवनको पुस्तक मात्रै हो है यो चाहिँ जीवनको पुस्तक मात्रै हो अनि ती पुस्तकहरूमा लेखिएका कुराहरूबाट मरेकाहरूको न्याय तिनीहरूको काम अनुसार गरियो हामीले अस्ति भीमा सिंहासनको न्यायको विषयमा हेरेको थियौँ नि होइन विश्वासीहरूले ख्रिस्टको निम्ति जे गरेका छन् त्यो कामको आधारमा के हुन्छ उनीहरूले इनाम पाउँछन् र उनीहरूको महिमा त्यति नै हुन्छ होइन त्यो कामको आधारमा उनीहरू कति चम्किने उनीहरूको चम्काइ त्यो कामको आधारमा हुन्छ अब यहाँ छ हामीले के देख्दैछौँ अविश्वासीहरूको न्याय के हुन्छ उनीहरूको कामको आधारमा उनीहरूले कति दण्ड पाउने हो जस्तै विश्वासीहरू कति चम्किने होइन थोरै चम्किने वा धेरै चम्किने उनीहरूको काम अनुसार हुन्थ्यो भने अब यहाँ अविश्वासीहरूको उनीहरूले थोरै दण्ड पाउने या धेरै दण्ड पाउने अनन्तसम्म उनीहरूले दण्ड पाउने हो तर थोरै वा धेरै भन्ने कुरा चाहिँ अब उनीहरूको काम अनुसार न्याय गरिन्छ अनि समुद्रले त्यसभित्र भएका मरेकाहरूलाई दिइहाल्यो अनि मृत्यु र नरकले तिनीहरूभित्र भएका मरेकाहरूलाई दिइहाले अनि तिनीहरूका काम अनुसार तिनीहरू हरेकको न्याय भयो मृत्यु र नरक भनेको हेडिज हामीले अघि हेडिज भन्ने हेरेका थियौँ होइन हेडिजमा भएका मृतकहरू पनि यहाँ बौरी उठाइएका छन् अनि तिनीहरूको न्याय तिनीहरूको काम अनुसार हरेकको न्याय भयो अनि मृत्यु र नरक आगोको झिलभित्र फ्याँकिए अर्थात् अब चाहिँ जसरी ख्रिस्टले जब ख्रिस्टको पहिलो आगमन भएको थियो ख्रिस्टले प्याराडाइजलाई स्वर्गमा सार्नु भएको थियो स्वर्गमा लैजानु भएको थियो त्यस्तै अब हेडिजलाई के गरिएको छ आगोको झिलमा सारिएको छ अब उसो त्यहाँ हेडिज र आगोको झिल भन्ने ठाउँ हुँदैन त्यहाँ केवल
आगोको झिल मात्रै हुन्छ. जसरी अब उसो के छैन, प्याराडाइज र स्वर्ग भन्ने छैन, केवल स्वर्ग मात्रै छ. त्यसै गरी अब त्यहाँ आउँछु, त्यहाँ आगोको झिल मात्रै हुनेछ. अनि मृत्यु र नरक आगोको झिलमा झिलभित्र फ्याँकियो. यो दोस्रो मृत्यु हो, यो दोस्रो मृत्यु हो भने अर्थ अब यो चाहिँ उनीहरू परमेश्वरदेखि सदाको निम्ति अलग हुने समय हो. र यसलाई चाहिँ दोस्रो मृत्यु भनिन्छ, जुन विश्वासीहरूले के गर्नु पर्दैन, भोग्नु पर्दैन. हामीले पहिलो मृत्यु त भोग्छौँ जुन हामी शरीरमा मर्छौँ, तर हामीले दोस्रो मृत्यु भोग्नु पर्दैन. अब विश्वासी र अविश्वासीमा एउटै फरक छ, थाहा छ तपाईँहरूलाई. विश्वासी दुई पटक जन्मन्छ, एक पटक मर्छ, तर अविश्वासी एक पटक जन्मन्छ, दुई पटक मर्छ. कसरी? विश्वासी शरीरमा जन्मन्छ र आत्मामा पनि जन्मन्छ, तर ऊ शरीरमा मात्र मर्छ, आत्मामा मर्दैन, अर्थात् परमेश्वरदेखि उवाला हुनु पर्दैन. तर अविश्वासी ऊ शरीरमा मात्र जन्मन्छ, आत्मामा जन्मदैन, र ऊ शरीरमा पनि मर्छ, आत्मामा पनि मर्छ, किनभने ऊ सधैँको निम्ति परमेश्वरदेखि अलग हुनुपर्छ. अनि जसको नाम जीवनको पुस्तकमा लेखिएको पाइएन, त्यो आगोको झिलभित्र फ्याँकियो. र यहाँ चाहिँ जब यहाँ जीवनको पुस्तक भन्ने शब्द प्रयोग गरिएको छ, यसले चाहिँ थुमाको जीवनको पुस्तक भन्ने जनाउँदछ है, थुमाको जीवनको पुस्तक भन्ने जनाउँदछ. ठिक छ. अन्तिम अब स्वच्छको विषयमा अलिकति कुराहरू हेर्नेछौँ र हामी क्लासलाई सिद्ध्याउनेछौँ. सेतो सिंहासन र सेतो सिंहासनको न्यायकर्ता को हुनुहुनेछ? ख्रिस्ट यसु आफै हुनुहुनेछ. र सेतो सिंहासनमा न्यायको आधार के हुनेछ, अर्थात् को व्यक्ति नरक जान्छ, को व्यक्ति स्वर्ग जान्छ भन्ने आधार के हुन्छ? उनीहरूको काम पाप होइन, पापको आधारमा उनीहरू नरक वा स्वर्ग जाने होइन, तर उनीहरूले ख्रिस्टमाथि विश्वास नगरेको कारण उनीहरू नरक जान्छ र अब नरकमा दण्ड कति पाउने भन्ने कुरा चाहिँ उनीहरूको कामद्वारा निर्धारित गरिन्छ. बुझ्दै हुनुहुन्छ? जसरी हामी विश्वासीहरूले हामी स्वर्ग जाने आधार के हो, हामीले असल काम गरेको कारण हो, हामीले ख्रिस्टको निम्ति कार्य गरेको कारण होइन नि, हामीले विश्वास गर्यौँ त्यो आधारमा हामी के गर्छौँ, हामी स्वर्ग जान्छौँ. तर अब हामीले इनामकै आधारमा पाउँछौँ, हामीले ख्रिस्टको निम्ति के गर्यौँ त्यो आधारमा हामीले इनाम पाउँछौँ. त्यसै गरी अविश्वासीहरूले विश्वास नगरेको कारण उनीहरू नरकमा फ्याँकिन्छ र अब उनीहरूले उनीहरूको काम उनीहरूको पापको आधारमा उनीहरूले दण्ड पाउँछन्. र त्यहाँ भनिएको छ प्रकाश 20:12-13 हामी हेर्छौँ भने मानिसको कार्यहरूको पुस्तक भन्ने हामी पाउँदछौँ. त्यसपछि प्रकाश 21:27 थुमाको जीवनको पुस्तक भन्ने हामी पाउँदछौँ. प्रकाश 21:27 थुमाको जीवनको पुस्तक भन्ने हामी पाउँदछौँ. त्यसपछि गलाती 3:20 व्यवस्थाको पुस्तक. र यी तिनवटै पुस्तकको आधारमा एउटा व्यक्तिको न्याय हुन्छ. यी तिनवटै पुस्तकको आधारमा एउटा व्यक्तिको न्याय हुन्छ. योहन्ना 5:22 पनि तपाईँले लेख्न सक्नुहुन्छ. थुमा कामहरूको पुस्तक, मानिसको कामहरूको पुस्तक, प्रकाश 20:12-13, थुमाको जीवनको पुस्तक, प्रकाश 21:27, र व्यवस्थाको पुस्तक गलाती 3:20. अनि जीवनको पुस्तक भन्ने पनि एउटा अर्को पुस्तक छ है. थुमाको जीवनको पुस्तक र जीवनको पुस्तक अलग हो. मैले अघि पनि भनेको थिएँ, जीवनको पुस्तक भन्ने पनि हामी पाउँछौँ प्रकाश 20:15. प्रकाश 20:15 जीवनको पुस्तक, व्यवस्थाको पुस्तक गलाती 3:20 भयो. अब सेतो सिंहासनको न्यायको विषयमा केही छ प्रश्नहरू? यसको न्यायकर्ता यसो ख्रिस्ट हुनुहुन्छ, उहाँले केहीको आधारमा न्याय गर्नुहुन्छ, कसले विश्वास गर्छ? यसो ख्रिस्टले तिमीले किन पाप गर्यौ, तिमीले के गर्यौ भनेर सोध्नुहुन्न है. सेतो सिंहासनको न्यायमा तिमीले किन विश्वास गरेन, त्यति मात्र सोध्नुहुन्छ. अनि त्यसपछि अब ठिक छ, तिमीले विश्वास गरेन, अब तिमी नरकको भागीदार भएको छौ, तिमीले यो गरेका छौ आफ्नो जीवनमा, यो अनुसार तिमीले यति दण्ड सदाको निम्ति भोग्नु पर्नेछ. जीवनको पुस्तक भनेको चाहिँ मलाई, म पनि अलिक कन्फ्युज नै छु यो विषयमा.
तपाईले तपाईको प्रश्न चाहिँ के हो ठ्याके भन्नुस् त पहिला प्रश्न रुपमा तपाईको प्रश्न चाहिँ प्रश्न रुपमा भन्नुस् त मलाई जीवनको पुस्तक उनीहरूलाई यो देखाउनु कि जीवनको पुस्तकमा उनीहरूको नाम छैन भनेर देखाउनुको निम्ति त्यहाँ पढ्नुहोस् न होइन नभएकाहरू भनेको छु त्यहाँ हेर्नुहोस् त 15 है 20:15 पढ्नुहोस् त एकचोटि अनि जसको नाम जीवनको पुस्तकमा लेखिएको पाइएन त्यो आगोको झिलभित्र फ्याँकियो होइन मतलब अब यसो कृष्ण के गर्नुहुन्थ्यो के हुन्छ यसो कृष्ण के हुन्छ न्याय हुनुहुन्छ क्या उहाँले सम्पूर्ण रूपमा उहाँले प्रमाण छ सबैलाई प्रमाण दिनुहुन्छ अब मलाई जहाँसम्म लाग्छ जीवनको पुस्तक खोलिनुको अघि एकजनाले मलाई प्रश्न गर्नुभएको थियो है जस्तै महासङ्कट सरी 1000 वर्ष राज्यको यो चाहिँ मेरो धारणा है यसलाई प्लिज गलत नदिनु होला अथवा कसैलाई गएर नभन्नु होला सुभाषले यस्तो भन्नुभएको थियो तपाईँले यस्तो भन्नुभयो भनेर यो चाहिँ मेरो आफ्नो धारणा हो जीवन 1000 वर्ष राज्यमा पनि त्यहाँ विश्वासीहरू हुन्छन् होइन अब त्यो विश्वासीहरूको न्याय चाहिँ कहिले हुन्छ कहिले हुन्छ उनीहरूको नाम जीवनको पुस्तकमा हुन्छ कि हुँदैन हुन्छ कि हुँदैन भनेपछि अब जीवनको पुस्तक खोलिन आवश्यक परेको परेन मलाई यसको एन्सर राज्यमा आउनेहरू 1000 वर्ष राज्यमा तपाईँले अझै मिसअन्डरस्ट्यान्डिङ जति पनि व्यक्तिहरू महासङ्घबाट जीवितै भएर गए नि उनीहरू त मर्छन् उनीहरूको त न्याय भएको छैन अझैसम्म हो त्यहाँ विश्वासीहरू पनि छन् अविश्वासीहरू पनि छन् उनीहरूको न्याय भएको छैन उनीहरूको न्याय हुन जरुरी छ कि छैन छ भनेपछि अब जीवनको पुस्तक खोलिनु जरुरी छ कि छैन थ्याङ्क यू हुन्छ परमेश्वर पिता हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समयको निम्ति यो कक्षाको निम्ति मार्क्सम प्रिसिएसको नाममा